हेलो एभ्रिवान, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी क्युबेसिक स्टेटमेन्टहरू सम्बन्धी भिडियो हेर्न गइरहेका छौँ। योभन्दा पहिला चाहिँ हामीले क्युबेसिक एलिमेन्टहरू सम्बन्धी भिडियो हेरेका थियौँ। त्योभन्दा पहिला एल्गोरिदमहरू हेऱ्यौँ। क्युबेसिक स्टेटमेन्टमा यो चाहिँ क्लास 6, 7, 8, 9 र 10 को लागि एकदम इम्पोर्टेन्ट रहेको छ, जहाँ चाहिँ हामीले क्युबेसिकमा प्रोग्रामिङ गर्नुभन्दा पहिला चाहिँ त्यसमा के कस्तो स्टेटमेन्टहरू युज हुन्छ, कसरी युज हुन्छ, के को लागि युज हुन्छ भन्ने कुराहरू सबै यसमा रहेको छ। सो लेट्स स्टार्ट द भिडियो। स्टेटमेन्टहरुमा जानुभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने क्युबेसिक स्टेटमेन्टहरु यानी स्टेटमेन्ट भनेको के हो भन्ने कुरा हुन्छ। स्टेटमेन्ट भनेको चाहिँ कमान्ड और सेट इन्स्ट्रक्सन युज्ड इन प्रोग्राम है, कुनै पनि प्रोग्रामहरुमा युज हुने कमान्ड या सेट अफ इन्स्ट्रक्सनहरुलाई स्टेटमेन्ट्सहरु भन्छ है। र स्टेटमेन्टहरुले चाहिँ स्पेसिफिक कामहरु गर्छ है। त्यो प्रोग्राममा कुनै स्पेसिफिक कामहरु गर्नको लागि स्टेटमेन्टहरु युज हुन्छ। देयर आर सेभरल टाइप्स अफ स्टेटमेन्ट्स इन क्युबेसिक प्रोग्रामिङ है। क्युबेसिकमा पनि डिफरेन्ट टाइपको स्टेटमेन्टहरु छन्, जसरी सीएलएस भन्ने स्टेटमेन्ट छ, प्रिन्ट भन्ने स्टेटमेन्ट छ हैन, अनि इनपुट भन्ने स्टेटमेन्ट छ। देयर आर लट्स अफ स्टेटमेन्ट इन क्युबेसिक है। र जसमा हामी वन बाइ वन हेर्ने छौं। हाम्रो फर्स्टको स्टेटमेन्ट रहेको छ सीएलएस भन्ने स्टेटमेन्ट छ है, सीएलएस। अब यो सीएलएस भनेको के हो त? दिस स्टेटमेन्ट इज युज्ड टु क्लियर आउटपुट स्क्रिन है। जनरली इट इज युज्ड एट द स्टार्टिङ अफ द प्रोग्राम भन्छ है। सीएलएस भनेको कहिले पनि क्लियर स्क्रिन भन्ने हो के, सीएलएस को फुल फर्म भनेको क्लियर स्क्रिन हो। त्यो के को लागि युज हुन्छ भने जति बेला हामी प्रोग्राम रन गर्ने बेलामा प्रिभियस आउटपुटहरु देखिन्छन्, किनकि र्याम भोलाटाइल मेमोरी भएको हुनाले पुरानो डेटाहरु पनि पावर सप्लाई अफ नहुने बेलासम्म स्टोर भएको हुन्छ। र सीएलएस ले के काम गर्छ भने त्यहाँनेर जुन पनि पुरानो प्रोग्रामहरुको आउटपुटहरु छ त्यसलाई चाहिँ आउटपुट स्क्रिनबाट रिमुभ गर्ने काम गर्छ, क्लियर गर्ने काम गर्छ है। र यो चाहिँ जनरली प्रोग्रामहरु स्टार्ट गर्ने बेला युज हुन्छ सीएलएस है। सीएलएस कसरी युज गर्छ भने सीएलएस भनेर हामी कमान्ड नै लेख्छौं, अरु केही भन्नु पर्दैन। वी ओन्ली राइट सीएलएस है। त्यसैगरी आरईएम भन्छ। त्यो भनेको के हो? रिमार्क्स हो है। आरईएम भनेको रिमार्क्स हो। त्यसको काम के हुन्छ? रिमार्क्स को काम भनेको दिस स्टेटमेन्ट इज युज्ड टु पुट कमेन्ट्स अन द प्रोग्राम है। इट इज नन एक्जिक्युटेबल स्टेटमेन्ट, क्यान युज एपोस्ट्रोफी इन्स्टेड अफ र्याम भन्छ है। र्याम भनेको नन एक्जिक्युटेबलको स्टेटमेन्ट हो। योलाई चाहिँ हाम्रो जुन क्युबेसिकको इन्टरप्रेटर छ त्यसले चाहिँ एक्जिक्युट गर्दैन, जस्ताको त्यस्तै प्रिन्ट हुन्छ है। यो चाहिँ कमेन्ट राख्नको लागि हो। कमेन्ट राख्न भन्नाले सिम्पलमा के बुझ्ने भने हाम्रो प्रोग्रामको बारेमा, प्रोग्राम के को लागि हो हैन, प्रोग्राम के को बारेमा हो भनेर प्रोग्राम डेफिनेसनहरु दिन हैन, त्यसको लागि युज हुन्छ आरईएम। जसको सिन्ट्याक्स हुन्छ आरईएम लेख्छौं, त्यसपछि के लेख्ने त्यसमा चाहिँ त्यो राख्छौं है। अनि लेट। अब लेट भनेको एउटा असाइनमेन्ट स्टेटमेन्ट हो। असाइनमेन्ट भनेको कुनै पनि भेरिएबलको भ्यालुहरुलाई डिक्लेयर गर्नु छ भने त्यति बेला हामी लेट भनेर युज गर्छौं है। इट इज एन असाइनमेन्ट स्टेटमेन्ट व्हिच इज युज्ड टु असाइन भ्यालु टु अ भेरिएबल है। लेट इज एन अप्सनल स्टेटमेन्ट। र लेट अप्सनल हो। भ्यालु असाइन गर्दा लेट नभए पनि असाइन हुन्छ, र लेट चाहिँ अप्सनल हो। र यो युज कसरी हुन्छ भने जसरी मलाई x को भ्यालु 5 गर्नु छ भनेपछि मैले के गर्छु, लेट x इक्वल्स टु 5 भनेको x को भ्यालुलाई मैले 5 असाइन गर्दै छु, त्यति बेला आई युज लेट। त्यसैगरी हामीसँग रहेको छ प्रिन्ट स्टेटमेन्ट रहेको छ है। अब प्रिन्ट भन्ने बित्तिकै यसको नाममै काम छ। यसको प्रिन्ट स्टेटमेन्टको काम भनेको इट डिस्प्लेज द आउटपुट अन द स्क्रिन है। स्क्रिनमा आउटपुटहरुलाई डिस्प्ले गर्ने काम कसको हो? प्रिन्टको है। वी अल्सो युज क्वेशन मार्क इन्स्टेड अफ प्रिन्ट स्टेटमेन्ट भन्छ है। कहीँनेर हामीले प्रिन्ट लेख्नुको सट्टा क्वेशन मार्क दिएर पनि हामी आउटपुटहरु प्रिन्ट गर्न सक्छौं है। प्रिन्ट भन्ने वर्ड पनि युज हुन्छ र क्वेशन मार्क पनि युज हुन्छ प्रिन्ट गर्नलाई। सिन्ट्याक्स कस्तो हुन्छ? प्रिन्ट भन्ने जे प्रिन्ट गर्ने भेरिएबलहरु दिने या क्वेशन मार्क दिने र भेरिएबलहरुलाई इन्क्लुड गर्ने, त्यसरी हामी प्रिन्ट गर्न सक्छौं। त्यसैगरी इनपुट स्टेटमेन्ट छ। इनपुट भनेको युजरबाट इनपुट माग्ने हैन, किबोर्डहरुबाट इनपुट माग्ने के। इनपुट स्टेटमेन्ट इज युज्ड टु एक्सेप्ट डेटा फ्रम द कीवर्ड एट द बिगिनिङ एट द एक्जिक्युसन अफ टाइम भन्छ। प्रोग्राम एक्जिक्युट हुने बेलामा युजरबाट इनपुट माग्नको लागि, युजरबाट भन्नाले कीबोर्ड थ्रु है, कीबोर्ड थ्रु युजरबाट डेटा इनपुट माग्नको लागि युज हुने कमान्ड भनेको के हो? इनपुट स्टेटमेन्ट हो। अब सिन्ट्याक्स कस्तो हुन्छ? इनपुट भन्ने के इनपुट गर्ने त्यो लेख्ने र सेमिकोलन दिने हामीले सिन्ट्याक्स हो। अहिले हामी एक दुईटा एक्जाम्पल हेर्छौं, त्यहाँनेर हामी एकदमै क्लियरिफाई गरेर बुझ्न सक्छौं है। जसरी एक्जाम्पल दिएको छ यहाँ, सीएलएस राख्यौं हामीले, इनपुट इन्टर फर्स्ट नम्बर भन्यो, इनपुट भन्ने कमान्ड युज गर्यौं, जसमा हामीले फर्स्ट नम्बर भन्ने त्यो डबल कोटेसनमा जे पनि लेख्न मिल्छ है। इनपुट आउटपुट इनपुट र प्रिन्टको कन्डिसनमा डबल कोटेसन भित्र जस्तो पनि ल्याङ्ग्वेज युज गर्न मिल्छ, किनकि त्यो नन एक्जिक्युटेबल हुन्छ।
त्यसपछि सेमिकोलन युज गर्ने फर्स्ट नम्बरलाई केमा स्टोर गर्ने भनेको छ x मा स्टोर गर्ने त्यसैगरी सेकेन्ड नम्बर y अनि दुईटैको प्रिन्ट सम अफ भन्ने छ त्यो सम अफ भन्ने जुन वर्ड छ त्यसलाई जस्ताको त्यस्तै प्रिन्ट हुन्छ अनि x त्यसपछि एन्ड पनि प्रिन्ट हुन्छ र y इक्वल्स टु y इज भन्ने अनि a र b प्लस गर्दा जुन भ्यालु आउँछ त्यो पनि त्यहीँनेर प्रिन्ट हुन्छ र इन्ड स्टेटमेन्ट राखेको छ है अब इन्डको काम के हो अहिले हेर्छौँ हामी है र इन्डमा छौँ इन्ड स्टेटमेन्टको काम के हुन्छ भने इन्ड स्टेटमेन्ट इज युज टु टर्मिनेट द एक्जिक्युसन अफ प्रोग्राम इट इज स्टप्स द फर्दर प्रोसेसिङ इज प्रोग्राम है इन्ड स्टेटमेन्ट भनेको हाम्रो प्रोग्राम एक्जिक्युट हुनलाई रोक्ने काम हो कसको इन्ड स्टेटमेन्टको र यसले के गर्छ भने प्रोग्रामलाई फर्दर प्रोसेसिङ नगर्न दिने भनेको प्रोग्राम सकियो है भन्नको लागि के प्रोग्राम सकियो यसपछि स्टेटमेन्टहरू छैनन् भनेर टर्मिनेट गर्नको लागि युज हुने काम कसको हो इन्ड स्टेटमेन्टको है सिन्ट्याक्स कसरी लेखिन्छ इन्ड नै भन्छौँ अरु केही भन्नु पर्दैन इन्ड भन्ने सकियो त्यसपछि एउटा रिड डाटा भन्ने छ है रिड डाटा भन्ने स्टेटमेन्ट छ त्यसको काम के रहेछ दिस स्टेटमेन्ट क्यान प्रोसेस लार्ज नम्बर अफ डाटा वेयर लेट एन्ड इनपुट स्टेटमेन्ट क्यान प्रोसेस ओन्ली वान डाटा एट वान्स भनेको यसको काम के हो भने लार्ज डाटाहरूलाई प्रोसेस गर्ने सँगै जहाँ चाहिँ लेट र इनपुटले एउटा गरी डाटाहरूलाई प्रोसेस गर्ने बेलामा यसले के गर्छ भने read data given value data statement store them with a suitable variable भन्छ पहिला read data भन्छ त्यसपछि read भन्छ अनि डाटामा चाहिँ भ्यालुहरु दिएको हुन्छ र त्यहाँबाट भेरिएबलहरुबाट भ्यालुहरु रिड गर्छ है कसरी गर्ने पहिला read भन्ने सकिएपछि हाम्रो भ्यालुहरु दिने तलपट्टि भेरिएबल दिने डाटामा जसरी एक्जाम्पल CLS लाग्यौं read भनेपछि भेरिएबल दिनुपर्छ read x y z तीनटा भेरिएबल दियौं तिनीहरुको भ्यालु चाहिँ तल डाटा भन्ने वर्डमा राखेको हुन्छ एभरेज निकाल्दै छ भने x plus y plus z divided by 3 हैन त्यो प्रिन्ट गर्यौं हामीले त्यसपछि डाटा भनेको छ त्यो भनेको के हो भने माथिको भेरिएबलको है read भन्ने वर्डमा भएको भेरिएबलहरुको भ्यालु कहाँ राखेको छ डाटा भन्ने वर्डमा राखेको छ है जसमा 10 20 30 10 भनेको x को भ्यालु 20 भनेको y को भ्यालु र 30 भनेको z को भ्यालु हुन्छ है सिक्वेन्शियल वाइज हुन्छ यसमा चाहिँ है त्यसैगरी अर्कोमा जाउँ जहाँ लाइन इज इनपुट भनेको छ लाइन इनपुट दिस स्टेटमेन्ट allows to input line of data at a time and is assign a single variable भन्छ भाइ यसको काम के हो भने इनपुट लाइन है डाटाहरुलाई चाहिँ के गर्ने इनपुट लाइन लिने या एउटा टाइममा एउटा सिंगल भेरिएबलमा असाइन गर्ने भन्छ है एउटा टाइममा सिंगल भेरिएबलमा मात्रै असाइन गर्ने काम कसको लाइन इनपुटको सिन्ट्याक्स कस्तो हुन्छ लाइन इनपुट भन्छौं यसमा खास हामी स्ट्रिङ कुराहरु स्टोर गर्छौं है स्ट्रिङ भनेको अल्फाबेट र नम्बर मिक्स भएको पनि हुन सक्छ र अल्फाबेटहरुबाट बनेको वर्ड या सेन्टेन्स पनि हुन सक्छ है जसरी मैले राम भन्ने राम भने स्ट्रिङ हो या मैले नम्बर 1 भने त्यो भनेको पनि के हो स्ट्रिङ हो है यसको लागि कसरी लेखिने रहेछ लाइन इनपुट भन्ने स्ट्रिङ वर्ड राख्ने त्यसपछि स्ट्रिङ भेरिएबल युज गर्ने जसरी CLS इनपुट लाइन इनपुट भनेको छ इन्टर डाटा भने कुनै डाटा स्टोर गर्ने त्यसलाई हामी स्ट्रिङमा राख्यौं या स्ट्रिङमा र त्यसलाई प्रिन्ट पनि गर्यौं त्यसैगरी स्वाइप भनेको छ के हो स्वाइप भने अब स्वाइप भनेको के हो भने स्वाइप इज एन असाइनमेन्ट स्टेटमेन्ट इट एक्सचेन्ज द भ्यालु अफ टु भेरिएबल है दुईटा भेरिएबलहरुको भ्यालुलाई एक्सचेन्ज गर्न जसरी a र b भन्ने दुईटा भेरिएबल छन् भने a को भ्यालु 5 b को भ्यालु 2 छ भने दुईटैको भ्यालु एक्सचेन्ज गर्न के एउटाको भ्यालु अर्कोमा राख्न अर्कोको भ्यालु अर्कोमा राख्न त्यसको लागि युज हुने स्टेटमेन्ट भनेको स्वाइप स्टेटमेन्ट हो है जसरी यहाँ एक्जाम्पल छ इनपुट नम्बर भने दुईटा नम्बर इनपुट गर्यौं स्वाइप गर्नु भन्दा पहिला प्रिन्ट गर्यौं दुईटै नम्बरलाई प्रिन्ट बिफोर युजिङ स्वाइप भन्यो a b प्रिन्ट गर्यौं अब स्वाइप a b भनेपछि के हुन्छ भने जति भ्यालु a को छ त्यो चाहिँ कहाँ गएर कहाँमा जान्छ र b मा जान्छ र b को जति पनि भ्यालु छ त्यो चाहिँ चेन्ज भएर केमा स्टोर हुन्छ a मा स्टोर हुन्छ है र त्यसपछि हामीले के गर्यौं प्रिन्ट आफ्टर स्वाइप गर्यौं र a b गर्यौं है र हामीले जति पनि यहाँ एक्जाम्पलमा प्रोग्रामहरु बनाइरा छौं यो भन्दा अबको आउने भिडियोमा है हामी अब क्युबेसिक प्रोग्रामिङ नै गर्छौं यो त थ्योरेटिकल्ली छ अलि त्यसै हामी सबै प्रोग्रामहरु प्र्याक्टिकल्ली गर्ने छौं है कसरी काम हुनेछ भनेर सो यो भयो स्वाइपको काम भ्यालुहरुलाई एक्सचेन्ज गर्ने त्यसैपरि अर्कोमा छ रिस्टोर भनेको छ अब रिस्टोरको काम के हो भने once the data element is read it cannot be read again until the program reset it एकचोटी डाटा रिड भइसकेपछि प्रोग्राम एक्जिक्युट नहुने बेलासम्म है प्रोग्राम रिसेट नहुने बेलासम्म दोस्रो चोटी रिड हुँदैन त्यो डाटा त्यतिबेला चाहिँ डाटाहरुलाई रिड गर्नको लागि हामीले रिसेट गर्नुपर्छ र त्यस्तो काम कोले गर्छ रिस्टोरले गर्छ जसको एक्जाम्पल छ read abc
हैन त्यसको भ्यालु तल दिएको छ डाटाबाट प्रिन्ट एबीसी लाई प्रिन्ट गर्यौं अब हामीले दोस्रो चोटी पनि रिड गर्नु पर्यो भनेपछि अब माथि त रिड कमान्ड आइसकेको छ अब दुई चोटी गर्दैन भन्यो नि भर्खरै त त्यही भएर रिस्टोर गर्यौं पहिलाको प्रोग्राम रिस्टोर भयो अब डीईएफ डाटा रिड गर्यौं अनि प्रिन्ट गर्यौं त्यसलाई र त्यसको डाटाहरुको भ्यालु चाहिँ हामीले तल 10 20 30 भनेर दियौ भनेको प्रोग्रामहरुलाई दुईटा भेरिएबल सँगसँगै युज गर्दै छौं दुईटा सेम टाइमको भनेपछि त्यसलाई रिस्टोर गरेर फेरि स्टार्ट गर्नको लागि युज हुने काम भनेको कसको रिस्टोर प्रोग्रामको है रिस्टोर स्टेटमेन्टको र एउटा लास्टमा लोकेट भन्ने छ जसको काम के हुन्छ इट इज युज्ड टु मुभ द कर्सर टु द स्पेसिफिक पोजिसन अन द स्क्रिन भन्छ स्क्रिनमा स्पेसिफिक पोजिसनमा कर्सरलाई लग्नको लागि यसको काम भनेको जुन प्रोग्राममा कर्सरलाई स्पेसिफिक लोकेसनमा कति नम्बर लाइनमा लग्ने कहाँ लग्ने भन्ने कुराको लागि है जस्तै एक्जाम्पल लोकेट 11,45 भनेको छ अनि प्रिन्ट हेलो वर्ड भन्यो र एन्ड भन्यो अब यो गर्दा के हुन्छ भने 11:45 भनेको के हो रो 11 मा जाने कोलम 45 मा जाने है हाम्रो माउसको कर्सर कहाँ जान्छ अटोमेटिकली भनेपछि रो नम्बर 11 मा जान्छ र कोलम नम्बर भनेको क्यारेक्टर काउन्ट गरेर 45 नम्बरको क्यारेक्टरमा जान्छ है एउटा क्यारेक्टर रिक्वेस्ट एउटा कोलम मान्दाखेरि 45 नम्बरको कोलममा जान्छ र माउसको कर्सर चाहिँ कहाँ पुग्छ 11 नम्बर रोको 45 नम्बर क्यारेक्टरमा गएर हाम्रो माउस कर्सर चाहिँ मुभ हुन्छ है माउस कर्सरको पोजिसन चेन्ज हुन्छ र त्यसको लागि के हुने रहेछ लोकेट भन्ने स्टेटमेन्ट युज हुने रहेछ र यो थियो हाम्रो क्युबेसिक स्टेटमेन्टहरु यसमा हामीले म्याक्सिमम युज हुने स्टेटमेन्ट युज गर्यौं यसपछि एउटा कन्ट्रोल फ्लो स्टेटमेन्ट भन्छ जसमा हामीले इफ एल्स हैन इफ देन अनि इफ एल्स इफ त्यसैगरी इफ एल्स इफ र एल्स हैन त्यो कन्डिसनहरु बाँकी छन् हाम्रो र लुपिङ कन्डिसनहरु छन् लुपिङ स्टेटमेन्ट भन्छ जसमा फर लुप व्हाइल लुप र डु व्हाइल लुप त्यो पनि बाँकी छ अर्को भिडियोमा हामी त्योलाई पनि लिएर आउने छौं किनकि त्यो अलि फरक पार्ट भित्र पर्छ है क्युबेसिक स्टेटमेन्ट भनेपछि बेसिक यति स्टेटमेन्ट पर्छन् र त्यसपछि कन्ट्रोल फ्लो स्टेटमेन्ट र लुपिङ स्टेटमेन्ट भनेपछि त्यो कुराहरु आउँछ र त्यसलाई चाहिँ हामी अबको दिनमा चाहिँ अर्को भिडियोमा लिएर आउने छौं सो थ्यांक यू सो मच फर वाचिङ